नमस्कार। समाजको आवाज टेलिभिजन मार्फत यहाँहरूमा फेरि पनि म आएको छु। नेपालको सैनिक इतिहास लिएर मैले फेरि पनि निवेदन के गर्न चाहन्छु भन्दा इतिहास भनेको प्रमाणको आधारमा सुधार हुँदै जान्छ, थपिँदै जान्छ। मैले बोलेका कुराहरूमा कमी कमजोरीमा छन् भनेदेखि सुधार दिनु होला, अवश्य म पूर्ण छैन। र मैले नेपाली सेनाको विषयमा फेरि पनि मैले प्रवेश गर्नुभन्दा अगाडि मैले के कुरा दोहोऱ्याउन चाहन्छु भने यो सेना लिलीकोटमा 1616 सालको भाद्र महिनामै खडा भएको हो। यो मेरो एउटा प्राज्ञिक मेरो एउटा अडान हो। र अब मैले हिजो यसको जन्म कहिले भयो, के गर्यो भन्ने विषयमा मैले गरेँ। र आज मेरो प्रवेश चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यो सेनाको दर्जाहरू हिजो सङ्गठनसम्मको कुरा भयो। अब आज सेनाको दर्जाहरूको विकासक्रमको विषयमा अलिकति म जानकारी गर्न चाहन्छु। अब यो सेनाको दर्जा भनेको कुरो नेपालको मात्रै हुँदैन, भारतको मात्रै हुँदैन भन्दा यो इस युनिभर्सल, यो संसारभरिको सुनिजानेको देखिजानेको आधारमा राखिन्छ। यो उतिखेर पनि नेपाल एउटा बाकस भनौँ, बक्सा भनौँ, एउटा सन्दुक जस्तो थियो नेपालको स्थिति उतिखेर थुनिएर राखिएको। किन भन्नुहुन्छ भन्दा उत्तरतिर हिमालय, हामी उत्तर जानलाई पनि केही नाका बाहेक, केही मौसम बाहेक, त्यो अब हाम्रो यो मौसम अनुसारको हो। कुतिर केरुङ नाका, त्यसपछि यो पूर्वको किमाथाङका यो केही नाका बाहेक अरू ढोका बन्द सराइ हुन्थ्यो हिमालले। दक्षिणतिर मलेरिया लाग्थ्यो, चारकोसे झाडी थियो। यो वर्षमा 3-4 महिना पनि हामीले त्यहाँबाट आवजावत गर्न सक्दैनथ्यौँ। यो गरममा जानु भनेको त्यो सिधै तातो पानीमा डुबेर मर्नु सर हुन्थ्यो। भन्दाखेरि यसरी हाम्रो दक्षिणतिर जानलाई पनि हामीले भने जति खुला एक्सेस थिएन, उत्तरतिर पनि थिएन। नेपालको स्थिति आन्तरिक राजनीति गर्नेलाई पनि, चाहे राजनीतिको नाममा, चाहे धर्मको नाममा, चाहे अब एउटा अटोक्रासीको नाममा जे गरे पनि यो नेपाल चाहिँ एउटा बन्द बक्स जस्तो थियो। त्यतिखेर दुश्मनहरू हमला गर्न आउनलाई पनि तिनीहरूले मौसम कुर्नु पर्थ्यो, सिजन कुर्नु पर्थ्यो। चाहे उत्तरले हमला गर्न आउनु पर्दाखेरि, चाहे दक्षिणतिरबाट आउँदाखेरि, धेरै मुसलमानहरूले हमला गर्न आउँदाखेरि उनीहरू जाडै महिनामा आएका छन् भन्दा अब यो हिसाब किताबबाट यो नेपालले कसरी बाहिर जगतको कुरा जान्दथ्यो भन्ने कुरामा हाम्रो दूतहरू वकिल भन्थे। अब विशेष गरी वकिलहरू देखेर तिब्बत जान्थे, चाइना जान्थे, यहाँबाट हाम्रो भारतको विभिन्न क्षेत्रमा जान्थे, हाम्रा वकिलहरू पठाइन्थ्यो। वैवाहिक सम्बन्ध राजा रजौटा बिचमा उतिखेर पनि थियो। पछि गएर भन्दाखेरि पृथ्वीनारायण शाहले पनि बनारसबाट इन्द्र राज्य लक्ष्मीको नाम पछि दिएको छ, उनी उतैबाट विवाह गरेर ल्याइएको हो। करेक्सन होइन, इन्द्र त मकवानपुरको हुन् र जोस उहाँले पनि बनारसमा बिहा गरेर ल्याएकै हो। भन्दाखेरि हाम्रो यो धार्मिक कारणले जाँदाखेरि, विभिन्न कारणले जाँदाखेरि मान्छे बुझेर आउँथे, त्यसपछि सैनिक महत्त्वको कुराहरू खबर ल्याउँथे भन्दा अब यो दर्जा पनि नेपालमा 2200-2400मा देखि लगायत थुप्रैमा छन्। सुबेदार र सरदारको पद असाध्यै प्रख्याति थियो देखेर। मैले अलिकति सुबेदारको कुरा नि गरेँ भन्दा सरदारहरू यो लमजुङतिर र लमजुङको राजाहरूले, कास्कीका राजाहरूले, त्यसपछि गएर मकवानपुरे राजाहरूले यिनीहरूले सरदारको पद खुबै दिएको छ। आफ्नो भाइहरूलाई सरदार दिएको छ। लमजुङको राजा राजकुमार द्रव्यशाह सरदार थिए, रागिनासकोटको सरदार भएर बसेका थिए, जो पछि गएर लिलकोटको राजा भए, गोर्खा राजवंश खडा गरे भन्दा त्यसैपछि सुबेदार भने सुबेदार धेरै ठुलो पद थियो, धेरै ठुलो पद थियो यो भन्दा यो चिजहरू नेपालमा पनि आयो। र चाहिँ अब मैले यो पृथ्वीनारायण शाहको कालीन अथवा यो द्रव्यशाह कालीन
मा हेर्दाखेरि अब उनको पालामा पनि यो काजी दिने अब यो जेठा बुढाहरू यो दिने यो देखिन्छ यसमा। विशेष गरेर मैले सिधै गरेर पृथ्वीनारायण शाहको पालामा आउँदाखेरि त्यहाँ सुबेदार छ। उनको पालाको कम्पनी कमान्डर अहिले गुल्नुपति भनेको सुबेदार। हामीले नेपालमा यसलाई धेरै तल्लो तल्लो तहमा झार्यौँ यसको अधिकार क्षेत्र। यो धेरै शक्तिशाली एउटा क्षेत्रीय प्रशासक सैनिक कमान्डर अहिलेका तिनतारे जर्नल सरभन्दा नि ठुलो थियो यो। अब यसको भ्यालु भारतमा पनि यसको घट्दै गयो, अन्त पनि घट्दै गयो भनेपछि पछि गएर अहिले हाम्रो नेपाली सेनामा सुबेदार एउटा 40-45 जनाको एउटा सेनामुखको मा पनि अब दोस्रो तहको कमान्डर मात्रै हुन्छ भन्दाखेरि यति तल झरिसकेको छ। उतिखेर कुरा गर्दैछु म भन्दाखेरि पृथ्वीनारायण शाहको पालाको मैले हेर्दाखेरि सुबेदार, पछि गएर काजी इट्सेल्फ काजीहरू आएको छ। उहाँको पालामा यो जेठा बुढा भनी पद छ। रामकृष्ण कुँवरले जेठा बुढा पद अरूले नि पाएका छन्। त्यसपछि अजिटन भनी छ, ऐटन। त्यसपछि मेजर भन्ने पद छ। भन्दा यो मेजर भन्ने पद चाहिँ उतिखेर के थियो भन्दा यो हौलदार मेजर, अहिलेको बिल्लादार। अब यो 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 ऊ हुन्थ्यो के अरे, यो तल गएर तिलङ्गा, त्यसपछि गएर यो अमलदारहरू छ, त्यसपछि हौलदार छ, त्यतिखेर हुद्दाहरू छ, हुद्दा छ, हुद्दा भन्ने नै लेखेको छ, हुद्दा। त्यसपछि गएर मेजर, मेजर भनेको हौलदार मेजर। र हाम्रो इतिहासमा उतिखेर पनि यो मेजरहरू दियो भनेर लेखिएको छ। त्यो मेजर चाहिँ त्यो बिल्लादार मेजर थियो। नेपालमा मेजर भन्ने पद त धेरै पछि राणाकालमा मात्र भित्रिएको हो। यो यहाँहरूलाई म एउटा उयो गर्न चाहन्छु, क्लियर गर्न चाहन्छु। मेजर भने त राणाको कालमा पनि जङ्गबहादुरभन्दा पछि मलाई लाग्छ वीर शमशेरको पाला मात्रै छिरेको मेजर पद। संसारभरि नै झन् यस्तै थियो भन्दा अब मैले फेरि फर्केँ यतापट्टि। मेजर, अजिटन भनेको एडजुटेन्ट थियो, त्यो भनेको जमदार। त्यसपछि जामादारै भन्ने छ पद, सुबेदारै मैले अहिले भनिसकेँ। त्यसभन्दा माथि सरदार छ, सरदारभन्दा माथि काजी छ। र यसरी अब यो तलतिर हामीले सिकारी देखिन्छ, खजान्ची देखिन्छ, कप्परदार देखिन्छ। कप्परदारहरू पनि यो लेखातिरका। खजान्ची त अब पैसा सम्बन्धी नै भयो, अहिले पनि नेपालमा खजान्ची छ। सिकारी पनि पद छ। तर जे पद भए पनि यिनीहरूले राजै भन्दा अगाडि लड्थे। राजाको भाइलाई चौतारा दिएको छ, उनीहरूलाई चौतारालाई नि काजी दिएको छ। यो चौतारा पनि एउटा मिलिट्री भ्यालुबाट, यो हाम्रो भारतवर्षबाटै हामीले कपी गरेका हौँ। यिनीहरू चौतारा राजाका खलकहरूलाई, चौताराहरू सरदार भएका छन्, चौताराहरू काजी भएका छन् भन्दा यसरी यो त्यतिखेरको सैनिक पदहरू सबैले सैनिक एउटा निशान लगाउँथे। र यहाँनिर आम दर्शकले, नेपाली सेनाले, इतिहासकारले, पत्रकारजीहरूले बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि उतिखेर काजी दर्जा दिइयो। 4 काजी हुन्थे, 4 काजी माथि मूल काजी हुन्थे। 4 काजी भनेका मन्त्री सर हुन्। त्यसपछि त्योभन्दा माथिको मूल काजी हुन्थे भन्दा अब त्यसमा पराष्ट्र हेर्ने काजी, सेना हेर्ने काजी, अर्थ हेर्ने काजी, न्याय हेर्ने काजी, भूमि हेर्ने काजी, त्यसमाथि मूल काजी। अब अहिले चाहिँ यो काजी पाउने उतिखेरका केही वंशहरू अहिले शक्तिमा आए, सत्तामा आए। अब त्यो काजीलाई नेपालको एउटा काजी कुनै पाँडे खलकले, बसन्त खलकले, थापा खलकले त्यही काजीलाई मुख्यमन्त्री, प्रधानमन्त्री पनि त्यही काजीलाई राखेको छ। पहिलो सेनापति पनि त्यसैलाई राखेको छ, अर्को कुनैमा पनि उसैलाई राखेको छ। सोलो ढोलोमा नहेरिकन त्यो काजी कुन काजी थियो? सेना हेर्ने काजी थियो, भूमि हेर्ने काजी थियो, न्याय हेर्ने काजी थियो। यो काजी हाम्रा इतिहासकारहरूले छुट्याएनन्, सेनाले छुट्याएन। म कालु पाण्डेको चाहिँ एउटा महान योद्धा, उहाँको विषयमा अलिकति भन्दा, उहाँ मूल काजी हुनुहुन्थ्यो त्यो पृथ्वीनारायण शाहको पालामा।
उहाँले छानेको मूल काजी हो। जनताले भनेर जनताको उहाँले पृथ्वीनारायण शाहले विराज बखतीलाई एउटा आफ्नो काजी बनाउन खोज्दा भनेको मूल काजी बनाउन खोज्दा जनताले कालु पाण्डेलाई मागे, मैले कालियालाई नै मैले दिएँ भने यो त मूल काजी। त्यसपछि अरू काजीहरू थिए त्यहाँ भन्दा अब योलाई छनौट गर्नु जरुरी छ र अब यो सिस्टम पछिसम्म रह्यो। कहिलेसम्म रह्यो भन्दाखेरि यिनका पृथ्वीनारायण शाहका छोरा प्रताप सिंहको पालामा पनि यही दर्जाहरू रहे। जब अब प्रताप सिंह शाह मरिसकेपछि अल्पायुमा मरे यिनी, 1-2 वर्ष राजा भएर मरे भन्दा यिनका प्रताप सिंहका छोरा रणबहादुर शाह फेरि बालक राजा भए, 3 वर्ष नपुगिने राजा भए भन्दा यिनको पालामा प्रताप सिंहको रानी राजेन्द्र लक्ष्मी ले शासनभार चलाइन्। त्यतिखेरसम्म पनि यही सिस्टम थियो। जब रणबहादुर केही राज्यकालमा बालक राजाको पालामा यिनका काका बहादुर शाह अथवा पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह नायब हुन्छन् र बहादुर शाहको पालामा मैले पहिलाचोटि कप्तान देख्छु। कप्तान शिवनारायण खत्री, कप्तान कालु पाण्डे, पहिला कीर्तिपुरमा लड्ने वीरगति पाउने कालु पाण्डे होइनन्, अर्कै कालु पाण्डे लेख्छन् जो चाहिँ जुम्लाको हमलामा यिनको ठुलो भूमिका छ। कप्तान शिवनारायण खत्री। यसरी यो बहादुर शाहको पालामा देखेका कप्तानहरू त्यो एउटा पद मात्रै देखिन्छ। अब अरू मैले भने अरू पदहरू थिए, मैले यो अब अफसरमा एजिटन, अब हुद्दा, जामादार, यो पदहरू देखिन्छ, तर अफसरको पदमा कप्तान देखिन्छ। यो कप्तान र सरदारको पद बराबरी रहेछ यो उतिखेर भन्दा। अब यो कप्तानको पद रह्यो। अब यो नेपाल अङ्ग्रेज युद्ध हुने बेलामा पनि सरदार कप्तान काजी, सरदार कप्तान काजी, अब यो चिजहरू देखिन्छ, धेरै देखिन्छ। त्यसपछि जामादार, सुबेदार, अब निशान, यो दर्जाहरू देखिन्छ भन्दा अब सरदार भक्ति थापालाई धेरै ठाउँमा कप्तान पनि देखेँ मैले। कप्तान भक्ति थापा, कप्तान बलभद्र कुँवर र सरदार बलभद्र कुँवर, यो मैले भने यो दर्जा यिनीहरूको एउटै दर्जा रहेछ, यो एकै दर्जा रहेछ यो। र अब यो कप्तान दर्जाबाट जब भीमसेन थापा शक्तिमा आउँछन्, उनीले राजा रणबहादुर शाह, पूर्व राजा रणबहादुर शाह, यिनीहरू मिलेर काशी भाग्छन् दरबारी खिचौलोमा। भागेर फर्किसकेपछि एकैचोटि अब यिनी काठमाडौँ फर्किसकेपछि नेपालमा एकैचोटि अब भनौँ काजी अमरसिंह थापा, यिनका बाउ अमरसिंह थापालाई जर्नेल दिलाएर आफू पनि जर्नेल हुन्छन् यिनी। त्यसपछि आफ्नो भतिजा रणवीर सिंह थापा, के अरे भाइ रणवीर सिंह थापालाई कर्नेल दिन्छन्। पहिलो कर्नेल मैले रणवीर सिंह थापालाई पाएँ। मैले भने कप्तान बहादुर शाहको पालाबाट देखिन्छ। त्यसपछि गएर एकैचोटि जर्नेल र कर्नल गिरवाण युद्ध राजा छँदैछन्। रणबहादुर शाह फर्किया आए बनारसबाट। अब त्यो शक्ति आफ्नो हातमा ल्याएपछि भीमसेन थापा र रणबहादुर शाह मिलेर यो पद क्रिएट गरेर देखिन्छ। र यहाँनेरि नेपालको इतिहासमा 2टा अमरसिंह थापा छन्। एउटा सिरानचोकी अमरसिंह थापा, जसलाई इतिहासमा बडाकाजी भनिन्छ। यो बडाकाजी भन्ने दर्जा होइन, यहाँ सबैले बुझ्नु होला। अब अहिले भन्छु फेरि, अर्को अमरसिंह थापा जो चाहिँ बोर्लाङ्गे अमरसिंह थापा, यिनी पनि पछि काजी भएका छन्। यिनीलाई छोटा काजी भन्दाखेरि जेठा, उनीहरू गोर्खाली, एउटा बोर्लाङ्गे एउटा सिरानचोके। अब सिरानचोके अमरसिंह थापा जेठा भएको यिनीहरूलाई बडा काजी, बोर्लाङ्गे चाहिँ कान्छा भएको हुनाले यिनलाई चाहिँ छोटा काजी, साना काजी, ठुला काजी, साना काजी भनौँ अब भन्दाखेरि यो समाजमा चिन्नको लागि, सेनामा चिन्नको लागि
जेठा काजी र कान्छा काजी भएको हो यो चाहिँ खास चाहिँ यिनीहरू काजी दुईटै काजी भन्दाखेरि त्यो दुविधा नहोस् भनेर यसरी अब यो प्रचलित नाम हुँदाखेरि अब हाम्रो इतिहासमा चाहिँ बडा काजी भनेर लेखियो बट बडा काजी इज नट द ऱ्याङ्क उहाँको दर्जा काजी मात्रै हो उतिखेरको सेनापतिहरूले पाउने दर्जा काजी हो मूल काजीले पाउने नि काजी नै हो भनेपछि यहाँनिर क्लियर होइदिनु पर्यो र अब मैले यहाँ फेरि फर्केर गएँ भीमसेन थापाले खडा गरेको कर्नेल र जनरल अब त्यसपछि उनले आफ्नो शक्ति सौन्जेल यो कर्नेल र जनरल आफ्नो परिवारमा मात्रै राखे अरूलाई दिएनन् बरु भतिजा उज्जरी सिंह थापा जो बुटोल फ्रन्टमा लडे एउटा वीर योद्धा उनले कर्नेल पाए जब भीमसेन थापाले अन्तमा गएर उनले फेरि कमान्डर इन चिफको पद पाए यो उनले सेरेर मर्नुभन्दा केही अगाडि हो यो अब त्यहाँ चाहिँ गएर मैले यहाँलाई भने जनरलबाट कमान्डर इन चिफको पद आयो अब जब उनको अवसानपछि अब माथवर सिंह थापा बिचमा पाण्डेहरू आए फेरि रणजङ पाण्डेहरू आए पाण्डेहरूले के गरे भन्दाखेरि यो भीमसेन थापा अलक्षिनियो नेपालमा अङ्ग्रेजी पदहरू लिएर आएर अङ्ग्रेजी युनिफर्म लिएर आएर भनेको ब्रिटिसहरूको यो फ्रान्सको हामीले आर्मी युनिफर्म ल्यायो कपी गरायौँ बेलायतको होइन पहिलो जनरल भए फ्रान्सको युनिफर्म लाए उनका भाइ भतिजा कर्नेल भए जर्नल दिए अर्को भाइलाई दिए पछि गएर रणवीर सिंह थापालाई जर्नल पनि दिए भन्दा यिनीहरूले कमान्ड गर्ने फौजले पनि त्यो फ्रान्सकै जस्तो लुगा लगाए यहाँनिर तर भएर त्यतिखेर अर्को फेरि पृथ्वीनारायण शाहकै पालाका दौरा काला दौरो सुरुवाल सेतो दौरो सुरुवाल लाएर चाँचोडा लाउने पल्टन फेरि छुट्टै थिए यहाँ भीम भक्ति थापा अमरसिंह थापा लगायतहरू यिनीहरू चाहिँ फेरि काला दौरो सुरुवालमै उतिखेर तल्लो दर्जा भन्नाले बिल्लदारसम्मले सिपाहीदेखि हलदार मेजर अजिटन के अरे यिनीसम्मले काला दौरो सुरुवाल लाउँथे जमदारदेखि माथि जामादारभन्दा माथि काजीसम्मले सेतो दौरो सुरुवाल लाउँथे भन्दा भीमसेन थापाको पालामा जर्नल कर्नल खडा गरेपछि त्यो फौज पनि त्यही अनुसार खडा भयो र अब जब उनको अवसानपछि रणजङ पाण्डे जब सर्वेसर्वा भएपछि यो भीमसेन थापा अलैसिनले लिएर आयो नेपाल आधी जति नेपाल अङ्ग्रेज युद्धमा हार्यो हार्नुको कारण पनि यो अलैसिन गाईखानीहरूको युनिफर्म लाएर ल भन्ने यस्तो किसिमको भएपछि पुरा जर्नल कर्नलको पद खारेज भयो अब यहाँनिर पुरा त्यो युनिफर्म खारेज भयो अब यहाँनिर हेर्नुहोस् है अब यहाँनिर नेपालको इतिहासमा त्यो लेख्ने बेला हाम्रो पाण्डे वंशले पनि रणजङ पाण्डेलाई उहाँ चाहिँ भीमसेन थापा जस्तै टुपी लगाइदिएर जर्नेली लुगा लगाइदिएर अब त्यो फोटो बनाइदिएका छन् त्यो काल्पनिक फोटो यो इतिहास पढ्दैन नि यहाँनिर रणजङ पाण्डेले लाउनु भएन कहिले पनि जर्नलको पद उहाँले त्यो पश्चिममा त्यो टोपी पनि लाउनु भएन अब यहाँनिर गएर फेरि मैले भने रणजङ पाण्डेको पालामा फेरि हाम्रो दर्जाहरू पृथ्वीनारायण शाहकालीन भयो अब रणजङ पाण्डेहरू पनि अब ऊ पनि हटाहट गरेर मर्छन् त्यसपछि यहाँ ठुलो हुन्छ अब अरू आउँछन् र पछि माथवर सिंह थापालाई बोलाइन्छ धेरै पछि अब माथवर सिंह थापा विदेशीका थिए भागेका थिए नेपालबाट भीमसेन थापाको अवसानपछि त्यसपछि माथवर सिंह थापा आइसकेपछि उनले फेरि नेपालमा आफ्ना ठुला बाबा जेठा बाबा भीमसेन थापाले नै चलाएको जर्नेली कर्नेली त्यही लुगा त्यही सङ्गठन यिनले चलाउँछ यहाँनिर मैले अलिकति भन्न छुटाएँ भीमसेन थापाको पालामा उनले फ्रान्सबाट कालीगढ निकालेर ल्याएका छन् त्यो अनुसारको यहाँ युनिफर्म सिलाइयो अहिलेको काठमाडौँको छाउनीमा हेर त्यहाँ चाहिँ अहिले सङ्ग्रहालय छ त्यो भीमसेन थापाको जङ्गी अड्डा हो त्यो सैनिक अड्डा थियो उनी थापाथलीमा बस्थे अब पछि आएर सुन्दारामा बसे तर उनको सैनिक मुख्यालय कहाँ थियो भन्दाखेरि अहिलेको सैनिक सङ्ग्रहालय राष्ट्रिय सङ्ग्रहालय भीमसेन थापाको जङ्गी अड्डा हो त्यो कसरी बनाइयो ज्योतिषीले हेर्दाखेरि हनुमान ढोका भन्दा लक्षिमको माटो कुन ठाउँमा छ भनेर हेराएर चाहिँ मैले हेरेँ त्यो चिजहरू
हेर्दाखेरि हनुमान ढोकाकै त्यो प्यारालाल लक्षिणको माटो र यहाँ चाहिँ सेना खडा गरियो, जङ्गी अड्डा बनाइयो भनेदेखि फलिफाप हुन्छ भनेर त्यो छाउनीमा अहिले जहाँ चाहिँ भीमसेन थापाले बनाएको त्यो अहिले बनाएको छ, वास्तवमा त्यो पहिलो चाहिँ जङ्गी अड्डा हो नेपाली सेनाको थियो। अब त्यहाँ बनाइसकेपछि त्यहाँ ब्यारेकहरू खडा गरियो जसलाई छाउनी भनियो। हाम्रो मित्र राष्ट्र हिन्दुस्तानमा सबै छाउनी भनिन्थ्यो, मुगल अम्पायरमा छाउनी भनिन्थ्यो ब्यारेकलाई। अनि त्यहाँ छाउनी बनाएर राखियो, ब्यारेक सिस्टम राखियो। अब पछि आउँछ अहिले हतियारको विकासक्रममा उनले त्यहाँ स्वयम्भूमा बारुदखाना बनाए, त्यसपछि बालजुमा हतियार कारखाना बनाए। हो, यसरी स्थापित त्यो एउटा सैनिक सङ्गठनलाई जब अब यो पाण्डे आए, पाण्डे आइसकेपछि भीमसेन थापापछि मैले भने पाण्डेहरू आइसकेपछि त्यो ब्यारेक सिस्टम नै हटाइयो, त्यो जङ्गी अड्डा पनि हटाइयो, त्यसपछि त्यो पश्चिमाको चाहिँ त्यो युनिफर्म पनि हटाइयो, दर्जा पनि हटाइयो रणजङ्ग पाण्डेको पालामा। हेर्नुहोस् है त, फेरि हामी ब्याक टु द मङ्गलमान पुरानो सिस्टममा गयौँ। र अब मैले फेरि फर्केर आएँ माथावरको पालामा, फेरि उनी जनरल भए, मिनिस्टर भए, जनरल भए, त्यसपछि प्रधानमन्त्री भएर पाए उनले। त्यति शक्ति लिए उनले। नेपालको पहिलो नियुक्ति पाएर प्रधानमन्त्री माधवसिंह थापा, र उनले जनरल अब यसरी माधवसिंह थापाले प्रधानमन्त्री लिइसकेपछि नामको अगाडि जनरल पनि लेख्न थालिसकेपछि कलाबहादुर पनि तकमा हो, त्यो चाहिँ खिलाफ बन्थ्यो भनेपछि जनरल प्राइम मिनिस्टर जनरल माधवसिंह थापा कलाबहादुर उनको पुरा नाम। फेरि यसरी यो भीमसेन थापाको पालाको पदहरू रिभाइभ भए। अब एकैचोटि गएर उनलाई पनि मारिन्छ। मारिसकेपछि विक्रम सम्वत 1903 सालमा कोत पर्व भएपछि जङ्गबहादुर शक्तिमा आउँछन्। जङ्गबहादुरको कोत पर्वमा पनि साथ दिनेहरू उनका भाइहरू कप्तानहरू छन् धेरै। कप्तान छ, एकैचोटि कर्नेल छ, कर्नेल पछि नेपालमा जनरलमा पनि ब्रिगेडियर जनरल हुन्न थियो। अब यहाँनिर मैले के भने भन्नुहुन्छ भन्दाखेरि कप्तान कर्नेल एकैचोटि मेजर हुन्न थियो नेपालमा। अनि कर्नेलबाट जनरल पनि त्यो चाहिँ जङ्गबहादुरको पालामा त्यो 1 तारिक 2 तारिकदेखि एकचोटि जनरल बनिन्थ्यो, जनरल भयो। कप्तान कर्नेल जनरल एकैचोटि पाउने। अनि बिचमा काजीहरू थिँदै थिए, यो सरदार कपरदार यो छँदै थिए त्यतिखेरसम्म पनि। भनेपछि जब राणाहरूको अब जातै जनरल भयो, जातै मेजर भयो, जातै लकडाउन, अब उनीहरूको चाहिँ जन्मदेखि नै अब यो दिन थालिसकेपछि यहाँनिर विक्रम राणा छन्, नरसिंह राणा छन्, त्यसपछि गएर जङ्गबहादुरका सन्तान राणा छन्, र अर्को शमशेर राणा भए यहाँनिर पछि गएर। अब विक्रम राणालाई ठुल्ठुलो पद दिएको छैन पछि गएर, नरसिंह राणालाई त्यति ठुलो पद दिएको छैन भन्दा पछि जब गएर यो शमशेर राणाहरूको अधिपत्य रहन्छ यहाँ। यिनीहरूले जङ्गबहादुर सन्तानलाई पनि भित्तामा पुर्याइदिन्छन्। विक्रम राणाहरू पनि यो चाहिँ वास्तवमा यो शमशेर राणाहरूको त्यति देखिँदैन, नजिकमा गएर ठुलो पद पाएनन्। नरसिंह राणाहरूले पाएछन् भन्दा जब यो शमशेर राणाहरू, वीर शमशेरले जब काका रणदीप सिंहलाई हत्या गरेर, चन्द्र शमशेर, वीर शमशेर, भीम शमशेर, डम्बर शमशेर मिलेर हत्या गरिसकेर जब वीर शमशेर शक्तिमा आइसकेपछि अब नेपालमा ब्रिटिसहरूको एकदमै पकड रहन्छ, असाध्यै। वास्तवमा जङ्गबहादुर ब्रिटिसलाई त्यसरी हुलेको छैनन्, रणदीपले नि हुलेनन्। ब्रिटिस आर्मीमा मान्छे यहाँबाट पठाउनलाई जङ्गबहादुरले लुकाई लुकाई सजाय दिने, त्यहाँ जानेहरूलाई चाहिँ नेपालमा चाहिँ त्यो सजाय दिने, यहाँ चाहिँ घरका परिवारलाई चाहिँ अलिकति तडपाउने, नजाओस् भन्ने चाहन्थे चाहिँ जङ्गबहादुरले। रणदीपले पनि त्यही गरे। जब वीर शमशेर आइसकेपछि जाप चाहिँ वीर शमशेरको कमजोरी, त्यो हत्या गरेको कमजोरीलाई, काका मारेको कमजोरीलाई समातेर त्यसपछि वारतीसँग चाहिँ हाम्रो यहाँ लाउरी पठाउने सिस्टम गराइसकेपछि अब ब्रिटिसहरूको यहाँ चाहिँ त्यही युनिफर्म लगाउने, ब्रिटिसरले लागु जस्तै चाहिँ त्यो हामीले पनि युनिफर्म लगाउने। अब यहाँ चाहिँ अब छिरो यहाँनिर अब मेजर पनि पद छिरेको छ। त्यसपछि ब्रिगेडियर जनरल चाहिँ पछिसम्म छिरेको छैन है। त्यसपछि मेजर जनरल, लेफ्टिनेन्ट जनरल, 4 तारिक जनरल, अब के जनरल। अब यहाँ त अब कर्नेल पनि 4-5 थरी, लेफ्टिनेन्ट कर्नेल, अब यो
फुल कर्नेल यो कमान्डर कर्नेल त सबभन्दा माथि मैले चार पाँचवटा कर्नेल देखेको छु। त्यो कर्नेलहरू जर्नलहरू कति यहाँ चाहिँ अब यहाँ चाहिँ हजुरिया जर्नल के उत्तर कमान्डिङ जनरल, दक्षिण कमान्डिङ जनरल, अब यो जर्नलहरूको पनि त्यहाँभित्र चाहिँ अब त्यो थामी नसक्नुभयो संसारमा नभएका जर्नलहरू अब त्यो नेपालमा देखिन्छन् त्यतिखेर। अब त्यो प्रमोसन भएको देखाउनु पर्यो भन्दाखेरि राणाकालको जर्नलहरू त थामेरै नसक्ने मैले देख्छु। किन भन्दा त्यो एबिसी क्लासमा बाँड्न पनि छ एउटा, अब त्यसलाई पनि अब त्यो जर्नलको नाममा पनि माथिल्लो तहको जर्नल दिनु छ भन्दाखेरि यो चिजहरू हामीले अध्ययन अनुसन्धान हुनुपर्छ। र अब यहाँनिर आएर धेरै पछि आएर यो ब्रिगेडियर जनरल राणा शासनको अन्ततिर आएर मात्र देखिन्छ यो। र यो 7 साल 8 साल 9 सालतिर पनि यो सुरेन्द्र बहादुर शाह जो शरदचन्द्र शाहको बुवालाई पछि उनलाई ब्रिगेडियर जनरल पाएका छन् उनले। यो प्रजातन्त्र आइसकेपछि पछि उनको फेरि खोइ उनले राजीनामा दिन्छन्, उनको जागिर गएको हुन्छ, फेरि ब्रिगेडियर जनरलमा फर्किएर पहिलाचोटि यो 7 साल पछिको मैले ब्रिगेडियर जनरल देख्छु। र अनि पछि गएर अब नेपाल आर्मीमा यो ब्रिगेडियर जनरलको यो कन्टिन्युएसन भएको मैले देखेको छु। अहिले पनि यो अर्जेन्टिना ब्राजिल यो उतातिरको आर्मीमा फुल कर्नेलबाट एकचोटि मेजर हुन्छ त्यहाँ पनि, त्यो ब्रिगेडियर जनरल बिचमा छैन भन्दा इट वाज अ ट्रेडिसन सिस्टम एट द्याट टाइम। र अब यसरी नेपाली सेनामा पनि यो ऱ्याङ्क सिस्टम आयो। र यहाँनिर म यहाँहरूलाई भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब यहाँ पछि गएर फिल्ड मार्शल, सुप्रिम कमान्डर इन चिफ, कर्नेल इन चिफका पनि पछि थपेका छन्। अब यो मार्शल भयो सुरुमा यो दर्जा, पछि गएर फिल्ड मार्शल भयो भन्दा यो मार्शल भन्ने चाहिँ कस्तो रहेछ भन्दा युद्धमा लडेकाहरू उतिखेर पनि ब्रिटिसहरूका विशेष गरेर फ्रान्सका अफ्रिकामा कुन देशमा गएर लडेकाहरूलाई मार्शल दिँदो रहेछ। त्यो चाहिँ प्रधान सेनापति चिफ साहबभन्दा कमान्डिङ चिफभन्दा माथि, यसको कार्यकारिणी अधिकार खासै ठुलो नभए पनि त्योभन्दा माथिको चाहिँ एउटा राष्ट्रले सम्मान गर्ने दर्जा रहेछ यो फिल्ड मार्शल। मार्शल भनेपछि जङ्गबहादुरले थाहा पायो बेलायत गएपछि। अब उनको त्यो सम्बन्धले देखे यिनले, मलाई लाग्छ यो म यहाँनिर अलिकति मिति हेर्न मैले सकिनँ अहिले। यहाँनिर बेलायतबाट फर्किएर उनी बेलायत गएको 1907 सालमा हो, त्यो कुरो मलाई थाहा छ। अब मार्शलको पद यिनले कहिले लिए भन्ने कुरा म यहाँनिर मैले भन्न सकेँ। एनिवे जब जङ्गबहादुरलाई त्यो माथि पुग्दा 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 यिनी श्री 3 महाराज यिनलाई चाहियो। अब लमजुङ र कास्कीको मात्रै हो है, फेरि यहाँनिर नेपाल अधिराज्यको थिएन, उही सोभरेन थिए। त्यहाँको चाहिँ मृत्युदण्ड दिने, ट्याक्स उठाएर खाने त्यो त राज्य नै उसले पाएका थिए वास्तवमा भन्दाखेरि। मार्शल र श्री 3 महाराज चाहिँ कास्की र लमजुङका मात्रै थिए यिनी। पहिलो मार्शलको पद जङ्गबहादुरले लिए यिनले यसरी। त्यसपछि त्यो लमजुङ र कास्कीको पदलाई यिनीहरूले नेपाल अधिराज्यभरिकै श्री 3 महाराज लेखे। नेपाली सेनाकै मार्शल यिनीहरू भए, राजाबाट राजाले पाउने मार्शल राणाहरूले लेखे हुन्। त्यसपछि झन्डा यिनले राखे, मार्शलको झन्डा जङ्गबहादुरले। उतिखेर राजाको दरबारमा एउटा झन्डा राखिन्थ्यो। अब यो जुन अहिलेको राष्ट्रिय झन्डा भनेको छ, अब त्यो झन्डा चाहिँ हाम्रो राष्ट्रिय झन्डा महाभारतमा अब रामायणमा पनि त्यो उसमा देखिन्छ, के अरे यो रथहरूमा देखिन्छ। अब यो भन्ने बेलामा पृथ्वीनारायण शाहले खडा गरेको झन्डा यो त्यो भनेर अहिलेका हाम्रा यी युरो डलरवाला इतिहासकारहरूले लेखेका छन्, बोल्छन्, यो गल्ती हो।
हेर्नुहोस् तपाईँले रामायणमा हेर्नुहोस्, महाभारतको रथमा हेर्नुहोस्, अहिले पुरानो पुरानो चाहिँ तपाईँको चाङुनारको मन्दिरको ढोकाहरूमा हेर्नुहोस्, यो ध्वजाको रूपमा एउटा के भन्छ शुभ ध्वजा, यो युद्धको मैदानमा विवाहको मैदानमा एउटा शुभको रूपमा लिने चाहिँ ध्वजा उतिखेरदेखि छ। त्यसैलाई हामीले चाहिँ मान्दै आएको हौँ। यो पृथ्वीनारायण शाहले राखेको चाहिँ यो चाहिँ के झन्डा भएर पनि मैले यहाँ भाषण गरेर सुन्छु म यो भन्दा एक्सक्युज मी। अब राजाको दरबार थियो त्यो पृथ्वीनारायण शाहको पालामा देखि पछाडि अथवा मल्लको राजाको पालामा थिए यस्ता चाहिँ तपाईँको ध्वजाहरू रहन्थे दरबारमा भन्दाखेरि अब जब सुरेन्द्रको पालामा, राजा सुरेन्द्रको पालामा उनको दरबारमा थियो एउटा ध्वजा, अब के यही झन्डा थियो होला भनेपछि अब जङ्गबहादुरले चाहिँ मलाई पनि चाहियो, श्री 3 महाराजको चाहिँ लागि पनि झन्डा चाहियो। अनि उहाँ बेलायतमा फ्रान्समा चाहिँ यो मार्सलले झन्डा राख्दो रहेछ घरमा, गाडीमा घोडामा झन्डा राख्न नपाउँदो रहेछ भनेपछि अनि त्यो मार्सलको झन्डा जङ्गबहादुरले लिए। त्यो चाहिँ बाघ सिंह हो वास्तवमा। त्यो उनी चाहिँ घोडामा राखेर हिँड्थे, बग्गीमा राखेर हिँड्थे, जङ्गबहादुरले घरमा राख्थे। अनि जनताको आम जनताले चाहिँ बाघ झन्डा भन्न थाले। हेर्नुहोस् है, अब त्यो मार्सल झन्डा थियो नेपालमा भनेपछि हरेक राणाहरूको गाडीमा, पछि गाडी आएपछि गाडीमा, तपाईँको बग्गीमा, घरमा त्यो सिंह भएको झन्डा चाहिँ बाघ झन्डाको नामले राख्न थाले। पछिसम्म पनि त्यो मार्सल झन्डा, फिल्ड मार्सलको झन्डा हो, त्यो शक्ति थियो। त्यो 2008 सालमा जब सिंहदरबार खाली गरियो, त्यहाँबाट बिजुली गारत ल्याएर चाहिँ तपाईँको त्रिभुवन सरकारको चाहिँ के अरे नारायणीमा ल्याइएर अब उनले चाहिँ त्यो देशको सेनाको त्यतिखेर चाहिँ मार्सलको पद श्री 3 भाका राणा खारिज भइसकेपछि त्यो पद चाहिँ त्रिभुवनले लिए। अब नेपाली सेनाको मार्सल त्रिभुवन भए र त्यतिखेर चाहिँ राष्ट्रिय झन्डा राख्दा रहेछन् त्यतिखेर राजाको दरबारमा। अहिलेको राष्ट्रिय झन्डा, त्यो राष्ट्रिय झन्डा राख्न खोजेर अब त्यो मार्सल श्री 3 महाराज कास्की लमजुङको चाहिँ त्यो मार्सलको झन्डा अब नेपालका राजाले लिए। हेर्नुहोस् है त, अब श्री 5ले श्री 3 को झन्डा ल्याउँछन् यहाँनिर, हेर्दै नहेरिकन बुझ्दै नबुझिकन हेर्नुहोस् यहाँ त्यो शक्ति देखेर। भनेपछि अस्ति सकका राजाले सम्म त्यो गाडीमा त्यो सिंह राजाको झन्डा भनेर बनाइयो, त्यसलाई जङ्गबहादुरले खडा गरेको झन्डा त्यो सिंह। पछि अब आफ्नो व्याख्या अनुसार त्यहाँ के चन्द्र के थप्ने, त्यसपछि कोण जस्तो बनाउने गरे। पछि महेन्द्र राजाको पालामा, पछि वीरेन्द्र राजाको पालामा के बनाए। वास्तवमा राजाले चढेको चाहिँ द्याट वाज द मार्सल फ्ल्याग। अब पछि गएर हामीले महेन्द्र वीरेन्द्र राजाको पालातिर आएर यसलाई सुप्रिम कमान्डर इन चिफ, नेपाली सेनाको फिल्डमा के अरे सुप्रिम कमान्डर इन चिफ को यसलाई दर्जा दियो र त्यो सुप्रिम कमान्डर इन चिफको झन्डा थियो। त्यो यसरी त्यो पद खडा भएको थियो मार्सल। अब आएर पछि आएर फिल्ड मार्सल भन्ने पद पनि आयो। फिल्ड मार्सल पद चाहिँ मैले मार्सल अनि मार्सल चाहिँ एकदम टफ, यो चाहिँ राज्य सञ्चालन गर्ने टाइपका त्यो शक्तिहरूले लिन्थे। अब फिल्ड मार्सल चाहिँ युद्धमा विजय प्राप्त गरेकाहरूलाई एउटा सम्मान स्वरूप दिने प्रधान सेनापति भन्दा माथिल्लो पद संसारको एउटा यो पहिला दोस्रो विश्वयुद्ध पछि आएको प्रचलन हो। मास्टर अफ मार्सल चाहिँ त्योभन्दा धेरै अगाडिको सेनाको चाहिँ तपाईँहरूको एउटा सबभन्दा माथाडिको एउटा दर्जा हो त्यो चाहिँ मार्सल। कार्यकारी नभए पनि एउटा अब फिल्ड मार्सल चाहिँ मैले भने युद्धमा यो बोर युद्ध, तपाईँको चाहिँ अफ्रिकाको युद्ध, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा लड्नेहरूले पछि यिनीहरूलाई फिल्ड मार्सल दिएको छ। इन्डियामा पनि पाएका छन्, मानिक शाहले पाएको जस्तो लाग्छ मलाई। अब भन्दा नेपालमा चाहिँ कसरी सुरु भयो भन्दा 2007 सालमा नेपालमा क्रान्ति भयो राणाको विरुद्ध। त्यसमा यो सी क्लासका राणाहरू मध्ये तोरण शमशेर राणा फुल कर्नेल थिए। त्यसपछि गएर रुद्र शमशेर राणा यिनी जनरल थिए, प्रधान सेनापति थिए।
यहाँबाट निकालिन्छ। एक लासका राणा निकाली युद्ध शमशेरको पालामा यिनी पाल्पाको गभर्नर भएर जेनरल बसे, पश्चिमतिरको कमान्डिङ जनरलै भएर के अरे प्रधान सेनापति भएर बसे भन्दा यो दुईटा राणाहरूले पहिला म भन्छु तोरण शमशेर राणा यिनीले पनि मोहन शमशेरहरूलाई मार्न खोजेका हुन्छन्। कलकत्ता गएर के लिएर आएर अब यहाँ चाहिँ यो कहाँनेरि बम हान्ने, यो चाहिँ यो हनुमान ढोकाको गद्दी बेठाकमा बम हान्नलाई तयारी पारेको भन्ने यिनलाई बात लागेर प्रमाण जुटाएर यिनलाई जेलमा हालिएको हुन्छ त्यतिखेरका श्री तिनहरूले। र पछि अब यो राणा शासन ढलिसकेपछि अरू लगायत यिनलाई पनि बोलाइन्छ। तोरण शमशेर राणालाई बोलाइसकेपछि गणेश मानजी अब को यिनीहरूले चाहिँ राजा त्रिभुवनकोमा पद माग्न लगाइन्छ। अनि उनी त एउटा फुल कर्नेल थिए। ती कर्नेलले गणेश मानजीहरू लगायतको अगाडि के मागे हुन्छन् त ब्रिगेडियर जनरल मागे हुन्छ। उसले सहायक रथी नै मागे हुन्छ, ठुलो कुरा मागे हुँदैन। अनि गणेश मानजीहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ त्यतिखेरको मन्त्रीहरूलाई चाहिँ के हुँदो रहेछ भने ब्रिगेडियर जनरल भन्दा धेरै ठुलो। अनि उसले कर साहब अहिले तपाईँ ब्रिगेडियर जनरल नभन्नुहोस्, तपाईँ लेफ्टिनेन्ट जनरल खानुहोस्। उनीहरूको लागि लेफ्टिनेन्ट जनरल सानो, ब्रिगेडियर जनरल ठुलो भनेपछि अनि तोरण शमशेरले पनि बठाइ गरेर हस् त हस् भनेर त्यसपछि लेफ्टिनेन्ट जनरलको चाहिँ लुगा सुगा सिलाएर भोलिपल्ट त्रिभुवन कहाँ गएर दाम राखेर लेफ्टिनेन्ट जनरल लाउँछन्। लाइसकेपछि बल्ल त्यहाँ हल्ली खल्ली भयो कि ओहो यसले त फुल कर्नेलबाट एकचोटि लेफ्टिनेन्ट जनरल, फुल कर्नेल, ब्रिगेडियर जनरल, मेजर जनरल, अब बल्ल लेफ्टिनेन्ट जनरल हुन्छ भने फुल कर्नेल लेफ्टिनेन्ट जनरल पड्काइदिइहाल्यो त्यहाँनिर। यसरी लेफ्टिनेन्ट कर्नेल भएर उनी त कति भर्खरको चाहिँ 30 वर्ष नपुगिकन चिफ साहब भएर अब के भएर रिटायर भएको छन्। यसरी सी क्लासको राणाहरूले त्यतिखेरको राणाका विरुद्धमा बालमा रहेर लागेको चाहिँ एउटा पुरस्कारसहित यसरी झुकिएर उनी लेफ्टिनेन्ट जनरल भए। यतापट्टि आएर तपाईँहरूलाई मैले फिल्ड मार्सलको कुरा गर्दै थिएँ। 7 सालको क्रान्तिमा पाल्पा फ्रन्टमा काङ्ग्रेससँग मिलेर रुद्र शमशेर राणाले कोते बुझाइदिए, काङ्ग्रेसलाई बुझाइदिए। अब यहाँनिर हेर्नुहोस् है त, देशको तपाईँको सैनिक कानुन अन्तर्गत रहेर देशको नुन खाएर उनले चाहिँ तपाईँको चाहिँ कोत चाहिँ काङ्ग्रेसलाई बुझाउने कहाँसम्म यो एउटा सैनिक आँखाले अनुशासनले हेर्दा यो के ठिक थियो त्यो चिजहरू होला। राजनीतिक आँखाले उहाँ ठुलो हुनुभयो। यदि मैले त धेरै ठाउँमा लेखेको थियो इट वाज अ मिस्टेक। भोलि तपाईँले कोत लगेर दुश्मनलाई बुझाएर तपाईँ राज्यको चाहिँ तपाईँ राजै हुनुहुन्छ भने त्यो त इट वाज द बिट्रे। मेरो हिसाबमा मैले उहाँको सन्तानप्रति अहिले मलाई देखेर तपाईँहरूले मलाई गाली गर्नुहोला, म बोल्दैछु एउटा सिपाहीको आँखाबाट हो। अब उहाँलाई काठमाडौँ बोलाइयो, उहाँको सन्तान सबै काठमाडौँ लखटिएको थियो सी क्लासको राणा भएर। किन भन्दा उहाँ श्री 3 महाराज हुन लागेको थियो युद्ध शमशेरपछि। अब उहाँहरूको चाहिँ भित्रको एउटा कन्सपाइरेसीले, एउटा षड्यन्त्रले सी बनाएर उहाँलाई एउटा मिटिङमा बोलाइन्छ। सञ्चय कोषको मिटिङ गर्ने भनेर डाकेर युद्ध शमशेर यो चन्द्र शमशेरका सन्तानहरू मिलेर उहाँलाई पिस्तोल देखाएर त्यताबाट त्यतै उहाँलाई चाहिँ 4 भन्ज्याङ कटाएर सन्तानलाई चाहिँ रोएर निकालेर पाल्पा खेदिन्छ। बडा दर्दानक स्थिति छ। त्यो एउटा ठुलो एउटा उहाँमाथि अत्याचार भएको त्यो कुरा पक्कै हो। अब यो त मान्छेलाई अब त्यत्रो अहिलेको यो अहिलेको उपराष्ट्रपतिको कार्यालय यो निर्वाचन आयोग रहेको 4 बुर्जा दरबार रुद्र शमशेरको थियो, वीर शमशेरले बनाइदिएको। वीर शमशेरको सेतो दरबार, लाल दरबार, तपाईँको फोहरा दरबार, यो 4 बुर्जा दरबार, यी सबै वीर शमशेरको पालाका हुने हो। त्यो 4 बुर्जा दरबारबाट छिर्न नदिएर उहाँलाई बाहिर खेदिएर यसरी गरिएको छ भन्दा उहाँले अब 7 सालमा क्रान्तिपत्ति लागेर जुन क्रान्ति सफल भइसकेपछि काठमाडौँ बोलाइन्छ। काठमाडौँ बोलाइसकेपछि के दिन त अब काङ्ग्रेसले निर्णय गरेको हो। यो काङ्ग्रेस मन्त्रीमण्डलले के गर्यो, अब के दिन त उहाँलाई भन्दा प्रधान सेनापति त भइसकेको छ, कि त मन्त्री दिन पर्यो। होइन मलाई अब सेनाकै पद मलाई चाहिन्छ भनेर उहाँको इच्छा अनुसार
त्यसपछि उहाँलाई नेपालमा पहिलाचोटि फिल्ड मार्शल दियो। तर एउटा क्राइटेरिया के थियो भन्दा रुद्र शमशेर पनि विदेशमा त्यतिखेरको ब्रिटिस इन्डियामा मलाई लाग्छ काकुलतिर यो काकुल होइन के अरे त्यतिखेर चाहिँ जब यो प्रथम विश्वयुद्ध भन्दा को बेलामा त्यहाँ चाहिँ हामीले यो भैरवनाथ लगायत पल्टनहरूले लडेका छौँ त्यहाँ। र नेपालीको सेनामा पहिलाचोटि फर्स्ट राइफल गणको चन्द्रबहादुर कार्कीले मिलिट्री क्रस पाउनु भएको छ। हाम्रो इतिहासले सेकेन्ड वर्ल्ड वारलाई पाउनेलाई मात्रै लेखेको छ, तर अब अहिले लेख्यो चन्द्रबहादुर कार्की फर्स्ट राइफल गणको त्यो युद्ध है। पछि उहाँ कर्नेल भएर ओखलढुङ्गाको हुनुहुन्छ उहाँ हो। त्यो युद्धमा हाम्रा रुद्र शमशेर जानुभएको छ, एउटा कुनै एउटा जिम्मेवारीले जानुभएको छ, सानोमा उसमा जानुभएको छ उहाँ। भन्दाखेरि यसरी उहाँले पहिलाचोटि फिल्ड मार्शल यो नेपालमा काङ्ग्रेस गभर्मेन्टले खडा गरेको फिल्ड मार्शल पद थियो। पछि यो 63-62मा मैले यो कुरा कुनै स्रोतबाट जङ्गी अड्डाले पठाउँदाखेरि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई मैले अनुरोध गरेका थिएँ, यो पदहरू तपाईँले नकाट्दिनुहोस्, यो त काङ्ग्रेसले खडा गरेको पद हो। अब उहाँले मलाई त्यतिखेर पनि म अहिले सार्वजनिक गर्छु, नेपाली सेनामा प्रधान सेनापति बनाउने त्यहाँ चाहिँ चलखेलमा म एउटा लेफ्टिनेन्ट कर्नल थिएँ। म कसैको पनि मान्छे नहुँदा, नेपाली सेनाभित्र कुनै पनि गुटको मान्छे म नहुँदाखेरि मलाई बोलाइएको थियो। म चेन अफ कमान्ड अनुसारको स्वीकृति लिएर म त्यहाँ जाँदाखेरि मैले 2-3वटा मैले उहाँलाई ब्रिफिङ गरेको छु। स्वीकृति पाएर म पुगेँ भन्दा त्यहाँनेरि नेपाल प्रहरीको 2टा आइजिपी फालेर तेस्रोलाई दिँदै थियो, सशस्त्र प्रहरीको 2टा फालेर तेस्रोमा दिँदै थियो, नेपाली सेनाको 2टा 1-2लाई फाले तेस्रोलाई दिँदै थियो। प्रहरी 2टाको चाहिँ फालिसकेर त्यो सेनाको फाल्नको लागि बनाएको दृष्टान्त रहेछ त्यो। मैले थाहा पाएँ यो कुरा। सशस्त्र 1-2 फाल्यो तेस्रोलाई दियो, नेपाल प्रहरीको 1-2लाई फाले तेस्रोलाई दियो, नेपाली सेनाको 1-2लाई फाले तेस्रोलाई दिनलाई देऊ रेडी। मेरो एउटा सौभाग्य भन्छु, त्यतिखेर हुनुभएको प्रधान सेनापतिलाई केही कुरा थाहा छ मलाई यो विषयमा हो। मैले ब्रिफिङ गर्न पाउँदा आमोद उपाध्यायजी अहिले पनि जिउँदै हुनुहुन्छ होला, त्यो क्याबिनेट त्यो उहाँको एउटा किचन क्याबिनेटमा मैले धेरै कुरा नेपाली सेनाको लागि बोलेको छु। र मैले भने प्रधानमन्त्रीज्यू यो तपाईँहरूले यो पद फालिदियो, फिल्ड मार्सलमा फालिदिनुहोस्। नेपाली काङ्ग्रेसले दिएको यो फिल्ड मार्सल रुद्र शमशेरले दिएको। ओहो करसाब, यो कुरो मलाई थाहा थिएन। यसो त अब मैले यहाँनिर किन भन्दैछु भन्दाखेरि अहिले नेपालमा फिल्ड मार्सलको पद छैन, यो रिसले फालिदिएको छ। नेपाली सेनाले माग्नुपर्छ यो चिजहरू। नचाहिने चाहिँ तपाईँहरू रथी चाहिँ कतिवटा माग्ने के कति माग्ने, किन नमाग्ने? हामीले संसारमा छ, नेपालमा थियो, अब चाहिन्छ चिजहरू। यसरी यो अब के अरे यो फिल्ड मार्सलको रहेर मैले यहाँनिर फेरि दोहोऱ्याउँछु, नेपाली सेनाको तपाईँको परम्परालाई हाम्रो जुन चाहिँ प्रधान सेनापति बनाउनलाई राजनीतिक हस्तक्षेप हुनलाई यो हुनु हुँदैन। जुन अहिले 3 नम्बरलाई दिने कुरा यो एउटा ठुलो एउटा, जसरी रत्न शमशेर राणालाई आइजिपी हुने बेला फाल्यो त्यो कुरा दोहोरिने छ सर भएर म गीता साँची राखेर म भन्छु। त्यतिखेर मैले गिरिजाप्रसाद कोइराला लगायतलाई मैले भनेको छु। त्यसपछिका कुराहरू कुनै दिन म बोल्नेछु, के कुरा भए त्यसको मतलब मैले त्यतिखेरको सरकारलाई थामेर मैले प्रधान सेनापति 1 नम्बर दिलाएँ भएर त्यो म लिन्न, तर आई कन्भिन्स हिम। उहाँको तपाईँको एउटा कोटरीमा मैले कन्भिन्स गरेको छु, होइन भने त्यतिखेर 3 नम्बरका मान्छेले प्रधान सेनापति लगिसकेका थिए। यो कुरा चाहिँ मलाई भन्नलाई गाह्रो छैन, उहाँकै मुखबाट मैले सुनेको हुँ। गिरिजाप्रसाद कोइराला मरेर गए र उनले पछि के भनेका छन्, 1 नम्बरले पाउँछ, राजाले छोडे पनि राजाले दिएको 10 गुणा बढी म अभिभावकत्व दिनेछु भनेर उहाँले भनेपछि मेरो फोनबाट हुनेवाला चिफ साहबलाई फोन गरेर मैले लाएर कुरा गराएर अब यो चिजहरू मैले लेख्ने आत्मवृत्तान्तमा लेख्नेछु। अब आयो कुरा सुप्रिम कमान्डर इन चिफको, मैले अघि भनिसकेँ
8 सालमा राजाले सुप्रिम कमान्ड इन चिफले अब त्यो मार्शललाई सुप्रिम कमान्ड इन चिफमा लग्यो हाम्रो र अब एक्सक्युज मी त्यसपछि कर्नल इन चिफको पद त्रिभुवन आफू सुप्रिम कमान्ड इन चिफ भइसकेपछि उहाँको रानीहरूलाई बेलायतमा जस्तो कर्नल इन चिफको पद दिएको छ। रात दल गणेश दलमा उहाँको रानी दुईटा रानीहरू कर्नल इन चिफ हुनुहुन्थ्यो र पछिसम्म पनि रात दलको त किनभने दुईटा रानी थिए, दुईटा गणेश दल र रात दललाई दिएको थियो। पछि राजा महेन्द्रको पालोबाट एउटा रानी भएपछि पल्टनको ज्येष्ठता हेरेर रात दलको मात्रै पछिसम्म नि बडा महारानी रत्न राज्य लक्ष्मी कर्नल इन चिफ भइबक्स हुन्थ्यो। पछि यो सिस्टम खारेज भयो। मैले ऐश्वर्य सरकार भएको मलाई थाहा भएन र पछि यो गएर कर्नल इन चिफ चाहिँ नेपालको युवराज धिराज दिपेन्द्र पछि महाराज धिराज भइबक्स्यो र त्यसपछि गएर पारस सरकारले पनि कर्नल इन चिफ भइबक्सन्थ्यो। मैले यो आदर्शी शब्द म नेपाली सेनाको एउटा रिटायर्ड पेन्सनधारी हुँ। मैले सुप्रिम कमान्डर इन चिफ कर्नल इन चिफको मैले जोडिसकेपछि मैले सम्मान दिनै पर्छ। त्यो वंशको ठुलो लगानी छ नेपाली सेनाको इभोल्युसनमा, देश बचाउन बढाउनमा। अहिले हामीहरू अब इतिहास पढ्दैनौँ, हामीहरू सबैजना गुण काँडा नुन काँडा, किनभने डलर र युरोले हामीलाई ठुलो पारिदिसक्यो, हाम्रो इतिहास बर्बाद पारिदिसक्यो भन्दाखेरि अब अन्तमा मैले यहाँहरूलाई आज नेपाली सेनाको यो दर्जाको विकासक्रम कसरी भयो यो मैले बुझेको कुरा मात्रै हो। यहाँहरूले बुझेको कुराहरू धेरै हुन सक्छ। अब यसलाई सेयर गरौँ यो चिजहरू। र यो सेनाको विषयमा बोल्दिने मान्छे पनि पाइन, बालवालाले बोल्दैनन्, रिटायर्डहरूले पनि नाक खुम्चाइदिनुहुन्छ उहाँहरूले पनि, भन्दा कमसेकम हामीहरूलाई जो बोल्छ हामीलाई एउटा प्रेरणा दिनुहोस्। तपाईँहरूले प्रेरणा दिनुहोस्। र यो के थियो त यो प्रचलन हाम्रो सेनाको लागि कसैले लेख्दिँदैन। यहाँ जब तक सेनाले पैसा तिर्दैन तबसम्म सेनाको लागि पनि कुनै पनि अहिलेसम्म प्रोफेसर भन्नुहोस्, तपाईँ चाहिँ यहाँका कोही भन्नुहोस्, कसैले लेखेका छैन। जतिले लेखेका छन् पैसा लिएर मात्र लेखेका छन्। हो, हामीले गरेका छौँ। यहाँ हामी छाती फुलाएर भन्नुहोस्, 1 रुपियाँ नलिएर गरिरहेछ यो कामहरू 53 सालदेखि आजसम्म। यो चिजहरूमा कमसेकम एउटा मनोबलको लागि एउटा स्याबासी दिनुहोला र गल्ती औँल्याइदिनु होला। म पूर्ण छैन, फेरि पनि आम दर्शकलाई मेरो नमस्कार छ। यो सेना नेपाली सेना महान छ। यो अर्को 1000 वर्ष रहनुपर्छ, कमी कमजोरी सुधार्नुपर्छ। एउटा संसारमा पुरानो सेना 461 वर्षको उमेर पुगेको सेना यो एक रहु, एउटा आत्मसम्मानलाई सम्मान गर। नमस्कार, जय नेपाल। समाजको आवाज.com